नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को कम्पल्सरी म्याथमेटिक्स अर्थात अनिवार्य गणितको विशेष गरेर सेट अर्थात समूह भन्ने जुन हाम्रो च्याप्टर छ हो त्यसको चाहिँ तीनवटा चाहिँ उपसमूहहरु दिँदाखेरि कस्ता खालका सूत्रहरु हामीले प्रयोग गर्नुपर्छ, त्यस्तो बेलाको अवस्थामा हामीले के कुराहरु जान्नु पर्छ र त्यसलाई भेन चित्रमा कसरी देखाउने भन्ने कुरा हामी चर्चा गर्न गइरहेको छौं है त। सो हामीले यो भन्दा अगाडिका भिडियोहरुमा सेट अन्तर्गत समूह अन्तर्गतकै दुईवटा चाहिँ उपसमूहहरु दिँदाखेरि त्यसको चाहिँ सूत्रहरु त्यसलाई कसरी चाहिँ सल्भ गर्ने भन्ने कुराहरु चाहिँ बुझिसकेका छौं र आज हामी तीनवटा उपसमूहहरु दियौ। एउटा सर्वव्यापक समूह जसलाई हामी युनिभर्सल सेट भनेर भन्छौं हो, त्यसको चाहिँ तीनवटा उपसमूहहरु दिँदाखेरि सबसेट्सहरु दिँदाखेरि कस्तो खालको अवस्था हुन्छ र त्यसलाई भेन चित्रमा कसरी देखाउँछौं र त्यससँग सम्बन्धित सूत्रहरु के प्रयोग गर्न हामीले पर्छ भन्ने कुरा म चर्चा गर्न गइरहेको छु है त। सो अब सुरु गरौं। हेर्नुस् त, यदि एउटा सर्वव्यापक समूह U छ, युनिभर्सल सेट छ U छ र त्यसको उपसमूहहरु छ A B C हैन, त्यो हो भने यो सबसेटहरु छ भने यो युनिभर्सल सेटको यो चाहिँ सबसेटहरु छ भने हामीले के कुराहरु जान्न पर्छ, के सिम्बलहरु जान्न पर्छ भन्दाखेरि एउटा भनेको n a मात्र, जसलाई हामी n only a मात्र भनेर भन्छौं हैन। यहाँ सो n a मात्र भनेको छ, त्यसलाई हामी n only a भनेर भन्छौं। भन्नुको मतलब यसलाई कसरी जनाइन्छ भन्दाखेरि यसको संकेत के हो त भन्दाखेरि n यसरी not a, n not a अथवा n only a भनेर पढ्ने गर्छौं हामी यसलाई। सो यहाँ 0 जस्तो देख्नुहुन्छ तपाईले, सानो 0 जस्तो हो, यसलाई n not a अथवा n only a भनेर पढ्ने गर्छौं है त। सो n only a। अब ठ्याक्कै एउटा हैन अथवा एउटा मात्रै भनेर चाहिँ हामीलाई क्वेशनमा सोध्यो भने त्यसको चाहिँ सिम्बल के हो त भन्दाखेरि n only a plus n only b plus n only c, यो तीनटा चीजलाई हामीले जोड्नु पर्यो त। n only a, n only b र n only c लाई जोड्नु पर्यो है। अब हेर्नुस् त, मैले यहाँ n only a को मात्र लेखेको छु, n only b भयो भने यहाँ n only यहाँ b राख्ने हो, n only c भयो भने n only चाहिँ c गर्ने है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्ने हुन्छ। n only a, n only b र n only c यसरी हामीले संकेतमा लेख्न सक्छौं अर्थात सिम्बलमा लेख्न सक्छौं भनेर बुझ्नु पर्यो है त। अनि अर्को कुरा हेर्नुस् त, अब एउटा मात्र भनौं हैन अथवा ठीक एउटा भनौं भने क्वेशनमा हामीले के कुरा बुझ्ने भनेको त्यो भनेको हामीलाई के निकाल भनेको रहेछ n only a plus n only b plus n only c, यो तीनटैको चाहिँ योगफल हामीलाई सोधेको रहेछ है त। सो यसलाई यसरी चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। अब अर्को n एटलिस्ट 1 भनेर सोध्यो भने कम्तिमा एउटा बढीमा अब तीनैवटा भनेर हामीले बुझ्न सक्छौं, किनभने तीनटा खालको हामीले उपसमूहहरु लिइरहेका छौं भनेपछि हेर्नुस् त, n एटलिस्ट 1 भनेको कम्तिमा एउटा। सो यो भनेको चाहिँ n a युनियन b युनियन c चाहिँ निकाल्ने भनेर हामीले बुझ्नु पर्यो त। एटलिस्ट 1 भन्ने बित्तिकै हामीले n a युनियन b युनियन c भनेर चाहिँ निकाल्न पर्छ भनेर बुझ्नु पर्यो त। क्वेशनमा हामीलाई कुनै चाहिँ दुईवटा सोध्यो हैन अथवा चाहिँ कम्तिमा एउटा सोध्यो अथवा एउटा मात्र सोध्यो भने अब त्यो सोधाइ अनुसारको सिम्बलहरुले चाहिँ हामीलाई थाहा भइराख्नु पर्छ है त। त्यो भयो भने हामीलाई सजिलो हुन्छ क्वेशनको सोलुसन गर्न, किनभने हामीलाई ठ्याक्कै थाहा हुन्छ। जस्तै कि n एटलिस्ट 1 भनेर सोध्यो भने अब a युनियन b युनियन c निकाल्ने भनेर हामीले बुझ्यौं भने हामीले सजिलै त्यसको एन्सर निकाल्न सक्छौं है त। अब एक्ज्याक्टली 2 हेर्नुस् त, यहाँ एक्ज्याक्टली 1 थियो भने यहाँ एक्ज्याक्टली 2 भन्यो भने चाहिँ ठ्याक्कै के गर्ने, n only a इन्टरसेक्सन b प्लस n only b इन्टरसेक्सन c प्लस n only c इन्टरसेक्सन a भनेर हामीले बुझ्नु पर्ने हुन्छ है त। यसरी चाहिँ हामीले यसलाई लेख्नु पर्ने हुन्छ। n only a इन्टरसेक्सन b प्लस n only b इन्टरसेक्सन c प्लस n only c इन्टरसेक्सन a भनेर हामीले बुझ्नु पर्यो। अब यति कुरा जानिसकेपछि अब सूत्र निकाल्ने चाहिँ कुराहरु गरौँ। हामीले चाहिँ कसरी सूत्रहरु प्रयोग गर्नुपर्ने हुन्छ, कसरी चाहिँ हामीले सूत्र निकाल्न सक्छौं। अब भेन चित्रबाट निक्लिन्छ यो सूत्र। खासमा भेन चित्रलाई राम्रोसँग अध्ययन गर्ने हो भने हामीले यसलाई सजिलै बुझ्न सक्छौं है त। अब हेर्नुस् न, हामीसँग प्रयोग हुने म्याक्सिमम प्रयोग हुने 2-3 वटा सूत्र छ, त्यो सूत्रको बारेमा म चर्चा गर्छु है त। सो सुरुमा a युनियन b युनियन c हामीले निकाल्न पर्यो भने के गर्छौं भन्दाखेरि a b c तीनटालाई जोड्छौं, त्यसमा यो इन्टरसेक्सन पार्ट दुईटाको इन्टरसेक्सन पार्टलाई घटाउँछौं अर्थात n
A इन्टरसेक्सन B माइनस एन B इन्टरसेक्सन C माइनस एन C इन्टरसेक्सन A प्लस त्यसमा के गर्छौँ सबैको कमन पार्ट तीनटै चाहिँ उपसमूहको कमन अर्थात् एन A इन्टरसेक्सन B इन्टरसेक्सन C लाई हामीले जोड्छौँ। अब यसैलाई अर्को तरिकाले पनि के लेख्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ N1 A N1 B र N1 C लाई जोड्ने N A B C को ठाउँमा यो तीनटालाई जोड्ने र अर्को के जोड्ने भन्दाखेरि N1 A इन्टरसेक्सन B प्लस N1 B इन्टरसेक्सन C प्लस N1 C इन्टरसेक्सन A हो। सो यसरी चाहिँ यो तीनटालाई पनि फेरि जोड्ने र फेरि अर्को के गर्ने भन्दाखेरि N A इन्टरसेक्सन B इन्टरसेक्सन C लाई जोड्ने है त। सो अब यही कुरा म चित्रबाट बुझाउँछु के कुराहरू कसरी आएको रहेछन् भन्ने कुरा तपाईहरुले हेर्नु होला। र अब यो भनेको N1 1 N1 2 र N1 अल अर्थात् यहाँ हेर्नुस् त यो यति भनेको N1 1 N1 1 हो, यति भनेको यहाँदेखि यहाँसम्म भनेको N1 2 हो। हामीले यहाँ लेखिसकेका छौँ N1 चाहिँ 1 हुँदाखेरि यो हो, N1 2 हुँदाखेरि यो हो र अर्को छ N A इन्टरसेक्सन B इन्टरसेक्सन C यो चाहिँ यसरी हामीले यसलाई लेख्न सक्छौँ है त। ओके अब यहाँ हेर्नुस् त यसमा के छ भन्दाखेरि N A युनियन B युनियन C को कम्प्लिमेन्ट अर्थात् A युनियन B युनियन C को पूरक चाहिँ के हुन्छ अरे भन्दाखेरि यो U मा हाम्रो टोटल युनिभर्सल सेटमा के घटाउँछौँ N A युनियन B युनियन C लाई घटाउँछ है त। सो यसरी चाहिँ हामीले यसको सूत्रलाई जान्नु पर्यो। अब हेर्नुस् त यसैलाई अब यो भेन चित्रबाट हामीले बुझ्न सक्छौँ यो फर्मुला कसरी आउने रहेछ भन्ने कुरा अझै क्लियरली हामी यसलाई बुझ्न सक्छौँ। अब हेर्नुस् त सो हेर्नुस् यो भन्दा अगाडि भेन चित्र देखाउनु भन्दा अगाडि अर्को म के कुरा तपाईहरुलाई चाहिँ जानकारी गराउँछु भने यो फर्मुला पनि हामीलाई थाहा हुनुपर्छ। जस्तै कि N A युनियन B युनियन C भनेको चाहिँ खासमा के हो त भन्दाखेरि यो भनेको N A युनियन B प्लस N1 C जोड्दा पनि यो आउँछ। त्यसैगरी A युनियन B युनियन C निकाल्न हामीले N B युनियन C प्लस N1 A गर्न पनि सक्छौँ र N A युनियन B युनियन C निकाल्न N C इन्टरसेक्सन A प्लस N1 B पनि गर्न सक्छौँ है त। त्यही कुराहरूलाई अब सूत्रमा बुझौँ है। सो सुरुमा हेर्नुस् त अब यो भेन चित्र हो हाम्रो, यो एउटा भेन चित्र हो। सो यसलाई भेन चित्र भनेर बुझौँ अर्थात् भेन डायग्राम हो। हेर्नुस् त अब यो भेन चित्रमा हामीले तीनटा उपसमूहहरू हाम्रो युनिभर्सल सेट अर्थात् सर्वव्यापक समूहको तीनटा उपसमूहहरू A B C हेर्नुस् त A भनेको कति छ भन्दाखेरि यसरी यहाँदेखि यसरी यहाँसम्म छ A छ, B भनेको यसरी यो छ र C भनेको यो तलको यसरी यहाँ यसरी छ है त। सो यसरी हामीले यसलाई बुझ्नु पर्यो A B C यसरी बुझ्नु पर्यो। अब यो हो भने हेर्नुस् त अब A भनेको हेर्नुस् त A भनेको यति पार्ट हो, यो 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 चाहिँ A हो। अब N1 A भनेको चाहिँ यति मात्र भयो किनभने यो पनि इन्टरसेक्सनमा छ A र B को इन्टरसेक्सन को छ हैन N1 A इन्टरसेक्सन B छ। त्यसैगरी चाहिँ हामीले यो अब A र B को इन्टरसेक्सन भनेको हेर्नुस् त A र B को इन्टरसेक्सन पुरै भनेको हेर्नुस् है यहाँनिर तपाईहरुलाई नझुक्किनु होला। यो A र B को पुरै इन्टरसेक्सन भनेको चाहिँ यति हो, यहाँदेखि यहाँसम्म हो। सो यहाँदेखि यहाँसम्म हो A र B को इन्टरसेक्सन भनेको यहाँदेखि यहाँसम्म हो। तर A र B को इन्टरसेक्सन मात्रै भन्यो भने यो दुईटाको चाहिँ साझा भनेको यति मात्र छ किनभने यो त C ले ओगटेको छ हो, C ले पनि ओगटेको छ भन्नुको मतलब N1 ले A इन्टरसेक्सन B यो भयो। त्यसैगरी N1 ले A इन्टरसेक्सन C यो भयो हैन। सो N1 ले A इन्टरसेक्सन C यो भयो। त्यसैगरी यहाँ N1 ले B इन्टरसेक्सन C भयो है त। सो अब यो दुईटाको चाहिँ कमन पार्ट भनेको यति भयो हैन N B इन्टरसेक्सन C भयो। अब N C इन्टरसेक्सन A भनेको यति भयो यहाँदेखि यहाँसम्म हैन N1 ले A इन्टरसेक्सन C अथवा C इन्टरसेक्सन A भनेको चाहिँ यति भयो। सो अब यो N1 ले A N1 ले B र N1 ले C भयो र यो सबैको साझा यो बिचको जुन छ यो चाहिँ के भयो त भन्दाखेरि N A इन्टरसेक्सन B इन्टरसेक्सन C भयो है त। सो यो कुरा हामीले बुझ्नु पर्यो। यति कुरा चित्रमा चाहिँ हामीले देखाउन जानेपछि अब हेर्नुस् त अब यो फर्मुलाहरू कसरी आउने रहेछन्। पहिला यही फर्मुला यो सानो फर्मुलाबाट चाहिँ चर्चा गरौँ। हेर्नुस् त A युनियन B युनियन C भनेको यो बाहेक यो बाहिरको बाहेक यो सबै भित्रको चाहिँ हो। यो सबै भित्रको समेट्नलाई हेर्नुस् त यो सबै भित्रको समेट्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि A युनियन B युनियन C भनेको हेर्नुस् त A र B समेटिनु पर्यो। हेर्नुस् त A युनियन B भनेको हेर्नुस् त यो यति भयो, यसलाई र यसलाई हामीले समेट्यौँ, यो दुईटालाई हामीले समेट्यौँ
भनेपछि यो तीनटैलाई समेट्दाखेरि के समेटिसक्यो, यति त समेटिसक्यो। यो माथिको यो तलको बाहेक यो माथिको समेटिसक्यो हो। ए युनियन बी भनेको यति भयो, यो पुरै मैले अहिले यहाँ जुन सर्कल लगाएँ, गोलो बनाएँ, सो यो सबै समेटिसक्यो। ए युनियन बी युनियनमा चाहिँ सबै समेटिसक्यो। अब बाँकी कति रह्यो भन्दाखेरि N1ले C रह्यो। यसरी चाहिँ हामीले ए युनियन बी युनियन सी, ए युनियन बी युनियन सी भनेको ए बी सी तीनटैलाई हामीले चाहिँ ओभरटेको हुनु पर्यो हो। त्यो हुँदाखेरि हेर्नुहोस् त, ए युनियन बी भनेको यति छ होइन, त्यसमा N1ले C जोड्ने। अब त्यसै गरी बी युनियन सी हेर्नुहोस् त, बी र सीलाई लिनु पर्यो। यसलाई र यसलाई लिने हो भने, यो दुईटालाई लिने हो भने हेर्नुहोस् त, बाँकी कति रहन्छ, यो मात्र बाँकी रहन्छ। अर्थात् बी युनियन सीमा N1ले ए जोड्यो भने त्यही ए युनियन बी युनियन सी आउने रहेछ। त्यसै गरी ए युनियन बी युनियन सी निकाल्नलाई सी र ए यो दुईटालाई चाहिँ लिएर, यो दुईटाको चाहिँ हामीले युनियन लिएर यो N1ले बीसँग जोड्यौँ भने पनि आउने रहेछ है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यो सूत्रहरू चाहिँ कसरी आयो भन्दाखेरि ए युनियन बी युनियन सी भनेको यो पुरै निकाल्नको लागि, यो पुरैको भ्यालु निकाल्नको लागि हामीले केलाई जोड्नु पर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त, यो ए जोड्नु पर्ने रहेछ, बी जोड्नु पर्ने रहेछ, अनि सी जोड्नु पर्ने रहेछ। अब यसमा हेर्नुहोस् त, सबैको साझा के हो त, सबैको साझा यो, सबैको साझा यसलाई जोड्नु पर्यो, यसलाई घटाउनु पर्यो होइन। सो यसलाई चाहिँ घटाउनु पर्यो, यसलाई पुरै यसलाई घटाउनु पर्यो, यसलाई पनि पुरै घटाउनु पर्यो र यसलाई पनि पुरै घटाउनु पर्यो है त। सो त्यही कुरा हामीले यहाँ लेखेका छौँ, एनए प्लस एनबी प्लस एनसी, अर्थात् यो तीनटा जोडिँदाखेरि यसको कमन पार्टहरू के हो त, कमन पार्ट भनेको ए इन्टरसेक्सन बी हो, यो होइन, ए इन्टरसेक्सन बी, यो ए इन्टरसेक्सन सी र यति भनेको बी इन्टरसेक्सन सी हो। हेर्नुहोस् त, यति कुरा हामीले घटाउनु पर्यो र यसमा फाइनली यो भ्यालु एड गर्नु पर्यो। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। अथवा के गर्न सकिन्छ भन्दाखेरि यो छुट्टा छुट्टै पार्ट, यति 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 यति, यो सानो यो सबै यसरी जोड्यौँ, यो सबैलाई जोड्यौँ भने पनि हामीले ए युनियन बी युनियन सी निकाल्न सक्छौँ है त। N1ले ए प्लस N1ले बी प्लस N1ले सी प्लस N1ले ए इन्टरसेक्सन बी प्लस N1ले बी इन्टरसेक्सन सी प्लस N1ले सी इन्टरसेक्सन ए प्लस N ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है त। सो अब ए युनियन बी युनियन सी भनेको यो बाहिरको चाहिँ भ्यालु हुन्छ, एन ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट भनेको यो बाहिरको भ्यालु, यो सबै भनेको ए युनियन बी युनियन सी को भ्यालु भयो यो भित्रको, र यो बाहिर यहाँ जुन भ्यालु हुन्छ यो चाहिँ एन ए युनियन बी युनियन सी को चाहिँ के हुन्छ त, कम्प्लिमेन्ट हुन्छ, अर्थात् पूरक हुन्छ भनेर हामीले बुझ्नु पर्यो त। ल यति कुरा चाहिँ हामीले चाहिँ यो तीनवटा उपसमूहहरू दियो, एउटा सर्वव्यापक समूहको तीनवटा उपसमूहहरू दियो भने यस्ता खालका चाहिँ सूत्रहरू हामीलाई थाहा हुनुपर्छ, यस्तो खालको कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। यति कुरा राम्रोसँग जान्यौँ, यो सिम्बोललाई राम्रोसँग जान्यौँ, यो सङ्केत चाहिँ के भन्न खोजेको यो क्वेसनमा हामीलाई दिएको हुन्छ, त्यसलाई चाहिँ सिम्बोलमा यसरी लेख्न सक्यौँ, सङ्केतमा लेख्न सक्यौँ, र यो सूत्रहरू चाहिँ हामीलाई याद छ भने हामीले यसलाई चाहिँ यस्तो खालको चाहिँ व्यञ्चित्रलाई देखाउन सक्छौँ र प्रब्लम पनि सजिलै सल्भ गर्न सक्छौँ है त। र अर्को कुरा चाहिँ यही रिलेसनबाट ए युनियन बी युनियन सी को रिलेसनबाट हामीलाई चाहिएको यो इन्टरसेक्सन कहिलेकाहीँ सोध्यो भने, तिनटै मन पराउने भनेर सोध्यो भने हामीले यो पनि निकाल्न सक्छौँ है त। सो यति कुरा चाहिँ हामीले जान्नु पर्यो। सो यति कुरा राम्रोसँग तपाईँहरूले चाहिँ बुझ्नु होला, जान्नु होला, र हामी अब योभन्दा पछाडि यसकै सोल्युसनहरू गर्नेछौँ। यो चाहिँ तीनवटा उपसमूहहरू हुँदाखेरिको चाहिँ हामीले सोल्युसनहरू लिएर आउनेछौँ, त्यो सोल्युसन पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला। र अब यो भिडियो हेर्दा केही अझै कन्फ्युजनहरू चाहिँ भयो भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ, 9849595895 यो नम्बरमा मेसेज गर्नु होला, अथवा हामीलाई व्हाट्सएप भाइबर टेलिग्राममा त्यही नम्बरको चाहिँ टेलिग्राममा अथवा व्हाट्सएपमा अथवा भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा कमेन्टमा पनि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुन्छ है त। सो अब यो भिडियो हेरिसकेपछि चाहिँ यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमा लिएर आइरहन्छौँ, र त्यसलाई नछुटाइकन हेर्नका लागि तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु, र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।